ल मन्त्रीजीको बहाली भयो साथी दोस्रो योगदानकर्ता क्षेत्रको रूपमा हामी पर्यटनलाई अगाडि बढाइराखेको छौँ यही सिर्जना गर्ने र हजारौँ दैनिक रूपमा हजारौँ विदेशीका नेपाली युवाहरूलाई नेपालमै रोजगारी सिर्जना बधाई दिन चाहन्छु। साथै माननीय मन्त्रीजीको पूर्ण सफलताको फुटफुट कामना पनि गर्दछु। संस्कृति आज देशभरका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद भन्न चाहन्छु र विशेष गरी मलाई निर्वाचित गर्ने ताप्लेजुङ जिल्लाका मेरा मतदाताहरू सबै दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो सम्मान छ। उहाँहरूले मलाई निर्वाचित नगरेको भए म यहाँसम्म आउन सक्ने थिएन। त्यसैले आज यो ठाउँमा आउने उहाँहरूको ठुलो योगदान र भूमिका छ। उहाँहरूलाई म आजको दिनमा ताप्लेजुङका सबै मतदाताहरू जसले मलाई मत दिनुभयो अथवा दिनुभएन सबैप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। साथै आज त्यस्तो विशिष्ट अवस्थामा म यहाँ आएको हुँ। यो मन्त्रालयका अत्यन्तै सृजनशील जागर मन्त्री माननीय रविन्द्र अधिकारीको 75 साल फागुन 15 गते अत्यन्तै दुःखद घटनामा उहाँको निधन हुन पुग्यो। त्यसपछि लामो समयसम्म यो मन्त्रालय स्वयं प्रधानमन्त्रीले नै सम्हाल्नुभयो र प्रधानमन्त्रीको कार्यव्यस्तता हामी सबैलाई थाहा नै छ। एक किसिमले मन्त्रालय खाली जस्तो अवस्थामा रह्यो त्यो कारणले र उहाँको दुःखद निधनले हामीले एउटा राम्रो युवा राजनीतिक कर्मी गुमाएका थियौँ। मैले मेरो असाध्यै घनिष्ठ मित्र गुमाएँ र आज परिस्थितिले घटनाक्रमहरू उहाँ बस्नुभएको कुर्सीमा म आएको म यति बेला उहाँलाई सम्झिन चाहन्छु। उहाँसँग मैले लामो समय मेरो जिन्दगी बिताएको छु। सुखमा दुःखमा सबै क्षणमा उहाँ हामी सँगसँगै हिँडेका थियौँ। उहाँले नै यो मन्त्रालय अझै राम्ररी सम्हाल्न सक्नुहुन्थ्यो सम्हालिरहनु भएको थियो। यो मन्त्रालयलाई उहाँकै नेतृत्व आवश्यक थियो त्यसकारणले नै प्रधानमन्त्रीले एउटा सही चोइस गर्नुभएको थियो यो मन्त्रालय। तर अफसोच प्रकृतिसँग घटनाहरूसँग हामीले जित्न सकेनौँ र उहाँलाई हामीले अल्प आयुमै असामयिक ढङ्गले गुमाउन पुग्यौँ र आज उहाँको एउटा उत्तराधिकारी जस्तो भएर पनि म यहाँ आएको छु। यसो भनेर मलाई कुनै हिंताबोध छैन, मलाई गर्व छ। उहाँले यो मन्त्रालयको समग्र कामको सिलसिलामा जे कदमहरू उठाउनु भएको थियो ती कदमलाई हामी आगामी दिनमा मन्त्रालयको टिमसँग राय सल्लाह गरिकन अझै माथि
बढाउने क्रममा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। धेरै नै यो मन्त्रालयमा मन्त्री हुनुभएको छ, म कति नम्बरमा पऱ्यो मलाई थाहा छैन, तर उहाँहरू सबै मेरो अग्रजहरू हुनुहुन्छ। आजको दिनमा यो फोटोमा भएका जति व्यक्तित्वहरू महानुभावहरू क्रियाशील हुनुहोला, उहाँहरू जीवित हुनुहोला, उहाँहरू सबैसँग यो मन्त्रालयको कामको सिलसिलामा मैले आवश्यक राय सल्लाह लिनेछु। किनभने हाम्रो पूर्वीय सभ्यता नेपाली सभ्यता अघि अग्रजहरूलाई सम्मान गरिरहेछ, त्यो सम्मान हामी सदैव उहाँहरूलाई गर्नेछौँ र मन्त्रालयको काममा उहाँहरूको सहयोग हामी आवश्यकता अनुसार लिनेछौँ। म यहाँ आइपुगेँ एउटा परिस्थितिले, कुनै यो पूर्व घोषित र नियोजित योजना होइन, यो एक किसिमले अपरझट एउटा आकस्मिकता नै हो। त्यो आकस्मिकताको बिचमा म यहाँ आएको छु। यो कार्यालयका यो मन्त्रालयका कार्यालय सहयोगीदेखि हाम्रा सचिवज्यू, हाम्रा राज्य मन्त्रीज्यू सबै हामी साथी हौँ। पदीय हिसाबले कोही ठुलो कोही सानो होला जिम्मेवारीको हिसाबले, तर हामी सबै एउटा टिममा छौँ। यो टिमलाई गति दिने मेरो भूमिका हुन्छ। म यहाँ कसैलाई काम लगाउनको निम्ति आएको होइन, काम सिक्नको निम्ति आएको। तपाईँहरूले काम लगाउनुहुनेछ, तपाईँहरूले लगाएको लगाएको काम गर्दा आएको कस्तो काम गर्दा हामी सबैको इज्जत बढ्छ, मुलुकको इज्जत बढ्छ। आज हाम्रा प्रधानमन्त्रीले सोचेको अपेक्षाहरू पुरा हुन्छ, मुलुकका जनताले सोचेको अपेक्षा पुरा हुन्छ। हाम्रा चुनौतीहरू के काम गर्दा हामी त्यसबाट सफलता हासिल गर्न सक्छौँ, त्यो यहाँहरूले नै विचार गर्ने हो। भोलिका दिनमा हामी त्यसमा विषयगत हिसाबले पनि छलफल गर्दै जानेछौँ। त्यसैले हामी एउटा टिममा छौँ, कोही ठुलो कोही सानो छैन। मैले हाम्रो सचिवज्यूलाई आज खादा माला फुल केही पनि नचलाउँ भनेको थिएँ, तर अब सायद सूचना पुगेन, अथवा हाम्रो परम्परा हो होइन, तपाईँहरूले ल्याउनु भयो त्यसको लागि धन्यवाद छ। तर म यो अपेक्षा गर्छु कि यो मन्त्रालय छोडेर जाँदा तपाईँहरूले खादा माला दिनुभयो भने त्यो ज्यादा सार्थक हुन्छ। त्यो काम गरे गएँ भने त्यति बेलाको खादा मालाको अर्थ पनि हुन्छ। त्यस हिसाबले हामी काम गर्छौँ। संसार जगत हामीसँग संसार जगतसँग हामी भाग्दैनौँ, उहाँहरूसँग सँगसँगै हुन्छौँ। आजको दिनमा संसार जगतको मिडियाको कति ठुलो भूमिका छ त्यो मैले बताइरहनु पर्दैन। त्यसैले पत्रकार साथीहरू जो क्यामेरा लिएर मलाई खिचिरहनु भएको छ, हामी तपाईँहरूको निगरानीमा छौँ, तपाईँहरूको निगरानीमा हाम्रो मन्त्रालयको टिम छ। म त्यो पनि अपेक्षा गर्छु कि देश बनाउने दायित्व प्रधानमन्त्रीको अथवा मन्त्रीको अथवा मन्त्रालयका सचिव लगायतका कर्मचारीको मात्रै होइन, हामी सबैको हो, संसारकर्मी साथीहरूको पनि हो। त्यसैले देश बनाउने अभियानमा यहाँहरूको सहयोगी भूमिका हुन्छ भन्ने म अपेक्षा गर्छु। यहाँहरूको निम्ति हामी सधैँ खुल्ला छौँ, तपाईँहरूलाई काहीँ पनि हामी रोक्दैनौँ। अति व्यक्तिगत र गोप्य काम भए त्यस्ता केही होला होइन, जहाँ तपाईँहरू आफै आउन चाहनुहुन्न नि, त्यस्ता काम भए अरू सबै काममा तपाईँहरूलाई खुल्ला छ। किनकि आजको दुनियाँ पारदर्शी छ, जवाबदेही छ। अब आज चिया खान सकिँदैन, चिया खाउँला।